हेलो गाइस नमस्ते एंड गुड मर्निंग तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज हामी शिवसत्ता नगरपालिका वडा नम्बर 7 बाट केलाङ नाच समूहबाट हामीले दुदेमा कार्यक्रम गर्न गइरहेको छु। ठिकै छ र ल ठिकै छ हामी सँगसँगै जाउँ न त। हैन म फेरि एउटा कितना लेट के हो यस्तो एकदम दादा ह कति धेरै लेट फाइनली हाय सन्जोग ब्लग्स फाइनली बहिनी आइपुगिसकेको छ। अब लगभग हामी यहाँबाट हिँड्छौँ। मेरो बहिनी साह्रै लेट गऱ्यो। अब भरेको फेरि झकाक्स प्रस्तुति हाम्रो समीक बहिनीले नै हो। हामी दुध आइसकेको छौँ समीक्षा र म। आज हाम्रो दीक्षा ब्लग प्लिज सब्सक्राइब। यस्तै छ अब हाम्रो अब लगभग कार्यक्रम सुरु हुन लागिरहेको छ केलाङ नृत्य। हामी तपाईँहरूलाई बिबिचमा केलाङ नृत्यको चाहिँ हामी प्रस्तुतिहरू देखाउनेछौँ। अरू पनि गानाहरू छ त्यो चाहिँ हामी चाहिँ देखाउन अलिक सम्भव हुँदैन होला किनकि कपिराइट क्लेम आइहाल्छ। हाम्रो दुधेमा भएको कार्यक्रम लगभग अन्त्यमा आइसकेको छ। हाम्रो भाइ बहिनीहरूले आशिष दिने कार्य भइरहेको छ। हाम्रो यहाँ दुधे हाम्रो आदरणीय रतन अङ्कलको टोलमा आएर चाहिँ हामीले कार्यक्रम यहाँ समापन गरिसकेको छौँ। लगभग अब हामी दुधे रोड माथि जानेछौँ। मेरो समीक्षा बहिनी के छ ठिक छ नि कस्तो रह्यो त कार्यक्रम? एकदम रमाइलो भइरहेको छ। रमाइलो भइरहेको छ तर पनि रमाइलो छ ल रमाइलो भइरहेको छ। अब मलाई पनि रमाइलो नै लागिरहेको छ। जे जस्तो भए पनि घाम छँदैछ त्यसलाई मध्यनजर गरी। यो चाहिँ कुञ्जीबारी रोड जाने अगाडि चाहिँ हामी चाहिँ कार्यक्रम राख्न गइरहेको छौँ। प्लेस पनि हामीले यहाँ शीतल ठाउँमा हेरिसकेको छौँ। लगभग यसमा चाहिँ भाइ बहिनीहरूले चाहिँ घाम चाहिँ सहनु पर्दैन। अलिक खुसीको कुरा छ लगभग यहाँ यहीँ हो भने चाहिँ हाम्रो पहिलो प्रस्तुति सकेर दोस्रो हाम्रो चाहिँ ठाउँमा चाहिँ हामीले चाहिँ कार्यक्रम राख्न गइरहेको छौँ। दुधे हामीले एक ठाउँ मात्र भन्ने खालको कुरा थियो तर तिन ठाउँ चाहिँ हामीलाई चाहिँ रिक्वेस्ट गर्नुभएको छ। अब हामीले रिक्वेस्टलाई केही हदसम्म स्वीकारेको छौँ। कतिसम्म सकिन्छ हेर्दैछौँ। अझैसम्म हामी दुधेमै छौँ। लगभग दुधे हाम्रो 3 ठाउँ कभर गर्ने पऱ्यो। चिया कस्तो भइरहेको छ? दादाले सिकाउँदै हुनुहुन्छ म सिक्दैछु। होइन मैले सिकाएको भन्दाखेरि पनि काम गर्दा गर्दै पनि आफू पनि सिक्ने कुरा हो। म पनि सिक्ने त लर्निङ पिरियडमै छु है। हामी दुईजनाले सिक्दैछौँ होइन तर म दाइ दादाबाट केही हद अलिक धेरै सिक्दैछु।
कार्यक्रम लिएर दुधे स्थितमै रहेको छौँ। ठ्याक्कै 5 बजेको छ, हाम्रो अझै पनि कार्यक्रम सकेको छैन। अब हामीलाई घर फर्किनुको लागि साँझ हुने नै छ। बाय।